यो रवि दाईको केस सिधा कुरा र न्युज 24 को मात्रै कुरा हैन, हामीमा अलि बढी चाहिँ हरेक चिजलाई चाहिँ त्यसलाई चाहिँ नेगेटिभली युज गरेर त्यसलाई चाहिँ भाइरल बनाउने, त्यसलाई चाहिँ नराम्रो भाइब्स आउने टाइपले कुरा गर्ने चाहिँ त्यो भएको छ कि मैले बुझेअनुसार है। रवि दाई न्युज 24 आफै बसेर यसलाई सल्टाउनुपर्छ, यसलाई फेरि ठुलो बमण्डल मचाएर लानु हुँदैन। म हाम्रो त्यही त परम्परै कस्तो बस्यो भन्दाखेरि जे कुरोको पनि खालि एकदम धेरै चाहिँ नेगेटिभली चाहिँ हामी युज गर्ने, त्यसलाई हेर्ने। कुनै व्यक्तिबाट एक्सपेक्ट गरेको कुरा पाइराखेका छौँ, त्यो व्यक्ति फेरियो, त्यहाँ अर्को मान्छे आयो, ऊबाट पनि सेम एक्सपेक्टेसन गरौँ। 10 बेबी भन्छु दिनु है, 10वटा। अहिलेसम्म देखाएन निष्ठुले तपाईँको बारेमा कस्तो पोजिटिभ बोल्दै गयो दाइ भन्छ। मलाई बोल्न दिनुहोस् त प्लिज। बोल्नुहोस्। अनि त्यही हो कि त्यही भन्दैछु। मारे हो सक्कल अन्तरबार त कति लम्ब्याको दुई जग्गाको के हो ठिस ठिस। त्यसका बाजे कहाँबाट आइपुगे चाहिँ धुरमुसे फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए म्याक्स फेसन वेयर, कोटेश्वर काठमाडौँ, सिटी टावरको पहिलो तल्ला। साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10 देखि 50% सम्म छुट। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज करुणाजीको जन्मदिन। अब करुणाजी भन्न साथ को भन्नु होला, उहाँलाई बल्छीको रियल श्रीमतीको रूपमा हामीले चिनाउनु पर्छ। अब रियलको श्रीमती त हाम्रो इष्टुजी हुनुहुन्छ, प्रेमिका भनौँ श्रीमती नभनौँ, बिहे गरिसक्नु भएको छैन, बिहेका सिन धेरै गरिसक्नु भएको छ, तर बिहे हुँदैन, उहाँको हुनेवाला ससुराले बिहे गर्न दिनुहुन्न। अब आज दुई श्रीमतीको साथमा यो जन्मदिन स्पेसल कुराकानी गर्दैछु म, र जन्मदिन चाहिँ करुणाजीको हो। बल्छी धुर्वे, जसले एक दशकको हास्य कलाकारितामा आफूलाई यसरी निखार्नुभयो, अहिले निर्देशकको रूपमा पनि धेरै राम्रो कथावस्तुको साथमा आफूलाई उभ्याउनु भएको छ र हल्का रमाइलोले एक किसिमको लोकप्रियता कमाएको छ, दर्शकको मन जितेको छ। आज हामी उहाँको फुटसलमै आएका छौँ र आउनुहोस् अब हामी कुराकानीतर्फ लाग्छौँ। मेरो साथमा हुनुहुन्छ क्रमशः बल्छी धुर्वे, मरिसमान श्रेष्ठ, यता हुनुहुन्छ बिचमा करुणाजी, अनि यता हुनुहुन्छ इष्टु कार्की नेप्टी। स्वागत छ तिनैजनालाई। नमस्ते, धन्यवाद। अनि तपाईँले तारिफ चाहिँ बल्छी दाइको मात्र गर्नुभयो, सुरुमै सिकाउनु भएको थियो, सुरु स्टार्टिङमै क्या 1500 घुस दिनुभएको थियो। हामीलाई पनि भन्नु न। उताबाट घुसै नआएपछि त 1500 घुस दिनुभएको थियो। मेरो बारेमा यति चाहिँ भन्नुपर्छ है भनेर। तपाईँले दिउँसो एकछिन फोन गरेर सोध्या भए पनि त हुन्थ्यो नि त, घुस दिन दियो भने यसो म तारिफ गरिदिन्थ्यो। त्यही भने किन यति साह्रो आपत्ति? हजुर साह्रो आपत्ति? मेरो चाहिँ तारिफै गर्नु भएन, बल्छी दाइको होइन भने त हाम्रो गर्नुभयो त। आफ्नै मान्छे हो, मलाई के तपाईँ क्वार्टरमा बस्या भएर होला घुस लिने दिने कुरा बढी आएको। र अहिले करुणाजीले टेलिफिल्म पनि खेलिरहनु भएको छ, त्यो भएको हिसाबले नि पञ्चिङ डाइलगहरू उहाँको यस्तो फुर्छन् अचेल। सुरुवातमा त यहाँलाई जन्मदिनको शुभकामना छ। थ्याङ्क यू सो मच, फिल्मी कुरा फ्यामिलीलाई एकदम हृदयदेखि नै थ्याङ्क यू। करुणाजी, कतिौँ जन्मदिन हो त यो? अब जन्मदिन आफैमा हरेक वर्ष विशेष हुने गर्छ, तर कतिले यसलाई चाहिँ उमेर बढेको रूपमा, आफ्नो उमेर पार भएको रूपमा पनि लिन्छन्, कतिले चाहिँ उत्साहपूर्वक अझ म अनुभवले खारिँदैछु, विगतका गल्ती भुलेर अझ नयाँ जिन्दगी सुरुवात गर्दैछु भन्ने हिसाबले पनि लिन्छन्। यो कतिौँ बर्थडे हो हजुरको? मेरो यो 25औँ पार गरेर 26औँ बर्थडे हो, त्यही नै हो। तपाईँलाई त आफ्नो श्रीमती 26 वर्ष पुगेको लाग्दैन होला, सधैँ 16-17 देख्नुहुन्छ होला। होइन, मैले 22मा बिहे गरेँ हो, 22 जस्तै लागेर के 23 है, 23मा 23 जस्तै लागेर। यस्तो त्यो उमेरले मायामा कुनै पनि म्याटर गर्दैन जस्तो लाग्छ। 23मा त उहाँको उमेर हुँदा बिहे गरेर तपाईँको त 33-34 पुगेको होइन? त्यत्रो धेरै नबढाउनु यार है, त्यत्रो धेरै अचकाली बढा है। मेरो म त 32 वर्ष भइसक्यो। अब त्यो
कस्तो हो नि 1 वर्ष घट्यो नि त अनि त्यो भएर 32 वर्षमा पहिलो विस कसले गर्नुभयो करुणाजीलाई? फर्स्ट विस भावना मेरो बहिनीले, अनि त्यसपछि सुनिताले मेरो साथी सानीले, अनि त्यसपछि फ्यामिली सबैजनाले। श्रीमान तेस्रो नम्बरतिर आइपुग्नु भएछ यो पटक। उहाँले त विगत 4 दिन अगाडिदेखि ओ ह्याप्पी बर्थडे टु यु भनेर मैले दिइरहेको थिएँ क्या बिहान उठ्दा नि ल है केटी अग्रिम शुभकामना छ जन्मदिनको होइन। इङ्ग्लिसमा थाहा नभएर हिजो चाहिँ हिजै हो क्या अरे, हिजो बिहानदेखि चाहिँ इङ्ग्लिसमा चाहिँ के भन्छ अग्रिमलाई भनेर सोध्दै हुनुहुन्थ्यो। मैले अनि ह्याप्पी बर्थडे एडभान्समा भनिरहनु भएको थियो, पुरै इङ्ग्लिसमा भन्नुभएको नि इन हुन्छ कि टु भनिरहनु भएको थियो। यार यो इन्टरभ्यू दिनु यार लाड भेज त भयो मेरो यार। कसले गरिरहेको त बेइज्जत कसले गरिरहेको छ? आफ्नै बुढीले। यसलाई बेइज्जत भनिँदैन। यस्तो नि हो, अब हामी नेपाली भाषामा भनौँ न, हामी गोर्खामा पढेको मान्छे इङ्ग्लिसमा कमजोरै हो हामी, त्यो कारणले गर्दा कति ठाउँमा बोल्दा ओर्दा इङ्ग्लिस चिप्लिन्छ। मलाई यो ठुलो विषय लाग्दैन कि नेपाली भाषा नजाने भए चाहिँ ल हुन नि मैले मेरो मातृभाषै जानिनँ भन्ने लाग्थ्यो, कता कता नराम्रो फिल हुन्थ्यो होला होइन। इङ्ग्लिस त अब अर्काको भाषा हो नि होइन, जान्ने हो नि, त्यो ठुलो कुरै भएन। त्यो भएर म नजाने ठाउँ बुढीलाई सोध्छु एकदम राम्रो कुरा पनि हो। रातिको 8 बज्दैछ अब स्टुजी तपाईँले पनि विस त चाँडै नै गर्नुभयो होला, के भनेर गर्नुभयो उहाँलाई? मैले त्यही भने ह्याप्पी बर्थडे भाउजू भनेर गरेँ। कसरी भाउजू? के भन्नुपर्ने त? भाउजू किन भाउजू नभने के भन्ने हो र? भाउजू भनेर ह्याप्पी बर्थडे भाउजू भनेर दिए अरे, त्यो इङ्ग्लिसमा सौतालाई के भन्छ? होइन मलाई भाउजू टु यु भाउजू मैले फेसबुकमा के टाइपको हुन्छ भनेर होला। हामी सोच्दा चाहिँ होइन। तर भन्ने मात्र यो रमाइलो हो, फेरि यसरी बुझ्न। तर सौतालाई अङ्ग्रेजीमा उहाँले बुझ्न चाहनु भएको नि पढाइदिनुहोस् न प्लिज यार। मलाई नि एक्ज्याक्टली थाहा छैन के भन्छ सौदालाई त। पछि म डिक्सनरी हेरेर भनौँ न। ओके फाइन। भाउजू मैले फेसबुकमा के भनेर राखेको छु? भाउजू नै भन्नुभएको छ। छैन के भन्नुभएको छ र? के भनेर राखेको छु? आमा यो भाउजूले हेर्नु नै भएको छैन रहेछ नि। मेरो त हेर्नु भएको छैन। नोटिस नभएको। ओके मैले लाइक लभ रियाक्ट गरेर थ्याङ्क यू नि भनेको छु कि होइन? छैन छैन नभन्नु छु। हो गरेको छु हेर्नु। तपाईँले चाहिँ हेर्नु भएको छैन बरु? मैले म यता आउँदै थिएँ नि त स्कुटरमा। डिस्कस भन्दा के बङ्गु त्यो कोकको बोतलले हाने हामी हिंसात्मक गतिविधिहरूमा संलग्न हुन चाहँदैनौँ होइन। अब यो बर्थडेको कुरा त छँदैछ। करुणाजी यो विवाह पश्चात बल्छीजीलाई धेरै लक लागेको हो, जस्तो 2 वर्ष भयो विवाह गरेको, हरेक कुरामा प्रोग्रेस हेर्दै गर्दाखेरि अहिले पछिल्लो समय हल्का रमाइलोले पनि जुन हिसाबमा पिकअप ल्याएको छ, तपाईँले पनि कलाकारितामा अलिकति अभिरुचि राखेको जस्तो, त्यो लक लागेको हो, यसलाई लक मान्न सकिन्छ? यो यस्तो लक लागेको होइन, यो रथको चाहिँ पाङ्ग्रा थपिएको हो अनि रथ राम्रोसँग गुडेको हो भनौँ न एक हिसाबले। दाइ भाउजू बुवा मम्मी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, एकपट्टिको पाटो खाली थियो, म आएँ थपिएँ, सबै भरिपूर्ण भयो। त्यो भएपछि मलजल सबै मिल्यो नि त, मलजल मिलेपछि उब्जाउ राम्रो हुन्छ। त्यही पाङ्ग्रो। अनि उहाँलाई चाहिँ कता पाङ्ग्रोमा राख्ने त? उहाँ मलजल गर्दै यस्तो होला रथ ब्यालेन्स नभए डिसब्यालेन्स गरेर बिउ त्यो उब्जेको बिउको हाँगा बिगा भन्न मिल्छ, हाँगाबाट आउँछ नि त, अक्सिजन लिन सकिन्छ। हान्न त पाइयो नि त, पाइयो नि त। मलाई रथको पाङ्ग्राको रूपमा नलिने तपाईँ? नलिने मनमा चाहिँ लिन पायो भने लिन्थ्यो होला। यति राम्री चाहिँ च्वाक चाहिँ सर्लक्क पऱ्यो कि होइन। त्यो कुरा त मैले भने पो राम्रो हुन्छ त। आफै बल्छीजी आजलाई क्लियर गरिदिनुहोस्, 2 जना मध्ये को च्वाक? उहाँकै भाषा मैले सापटै लिएँ। अब यस्तो हो, मेरो बुढीलाई त मैले त नराम्री कुनै के त भन्नै मिल्दैन, सबै तरिकाबाट मेरो बुढी नै अगाडि हो, त्यसपछि मात्रै ऊ हो। सुन्दरताको हिसाबले चाहिँ 2 जना मध्ये को ब्युटी ल? सजिलो बुढी ब्युटी नि कस्तो कुरा अरे, हाउ कुरा नगर्नु न यार, होइन केटी? हो नि, यस्तो राम्रो बुढी पाइ म अब रिलको गर्लफ्रेन्डलाई कहाँ राम्री भनेर बस्छु त अहिले, होइन? घर गएपछि कुचो खाइन्छ भनेर पनि अहिले आफ्नो श्रीमतीको तारिफ गरी आउन सक्छ। गरेर आउन सक्छ, यो कुरा पनि होइन एक्चुअली राम्रै हुनुहुन्छ, राम्रो हुनुहुन्छ भाउजू नि। अनि जस्तो अब धेरैले प्रश्न पनि गर्छन्, त्यो बखत पनि प्रश्न आएको थियो सन्तानबारे चाहिँ के छ यहाँको धारणा भन्दाखेरि तपाईँले विचार गर्नलाई भन्नुभएको थियो, अब त विचार गर्ने समय पनि भयो होला नि? कोसिस जारी छ। यो त राय सम्हालको उत्तर हो।
हो र राजेश दाइले यस्तै भन्नु। राजेश हमालले चाहिँ कोसिस प्रयास मेरो तर्फबाट कोसिस चाहिँ जारी। यस्तो होला दाइले, राजेश दाइले अब श्यामहरुजी अब कुरा के भन्दाखेरि अब हाम्रो चाहिँ नि मधुमेह पनि अलिकति अहिले अब शारीरिक हिसाबमा अशक्त हुनुहुन्छ, तर मेरो तर्फबाट अब मैले कोसिस जारी छ होइन, यो टाइपको होला दाइको चाहिँ अन्तिममा राजेश दाइको यस एकदमै म त्यो दाइलाई प्रयास जारी छ भनिरहँदा अब 26 वर्ष यता 32 वर्ष यस 33 1 वर्ष 33 हुन्छ पर्सि मेरो पनि बर्थडे आउँछ। तपाईँ छोरा मान्छे हो, जति नै घटाउनु खोजे पनि त्यो गर्दैन कि मैले 33 हो नि 33 हो कि। ल ठिकै छ 33 हान्ने मलाई 33 ओके। अब त बुवा बन्नुपर्छ भन्ने पनि त लागेको होला नि त उमेरगत रूपमा पनि। ठिक छ होइन बन्ने हो अब होइन तपाईँले उता हेरेर चाहिँ अलिक आशंका व्यक्त डराएको जस्तो आभास किन? किन डराउनु उसँग उसलाई आमा बनाउने होइन क्यारे मलाई छोरी बनाउनु न त, आमा नबनाए। सिरियलको मात्रै फेरि उसँग कुरा चाहिँ एकदम हामी खालि सिरियसली नलिनु होला होइन, ओन्ली सिरियलको तरिकाले कुरा गरिरहेछौँ इष्टुसँगको र बाबा बन्नुपर्छ अब एउटा बाला कोसिस जारी छ यति नै हो। र लाइट पनि बालौँ होला साथी त्यहाँ होइन, लाइट बालेरै गरौँ किन भन्दा रातको अहिले 8:30 बजेको छ, रातको यो खाना खाने समयमा हामी अन्तर्वार्ता गर्दैछौँ। आज किन पनि अन्तर्वार्ता भन्दा जन्मदिन विशेष भएको हुनाले अब करेन्ट इस्युमा प्रस्तुत अलिकति हौँ। अहिले करेन्ट इस्युको कुरा गर्दाखेरि सबैजना अलिकति दिगदारी मानेको जस्तो देशको हरेक अवस्था हेर्दाखेरि अझ देशलाई लिड गर्ने राजनीतिक अवस्था त्यसमा पनि त्यो चाहिँ चरम उत्कर्ष के युवाहरूमा फ्रस्ट्रेसन भएको जस्तो के हुँदैछ हो देशमा, के हुन लाग्यो, फेरि पनि द्वन्द्व निम्ति नै हो कि भनेर चिन्ता व्यक्त गरिरहेका छन्। बाकसमा प्रत्येक होइन यो भनौँ न बाहिरबाट नेपाली युवाको सब आइरहँदाखेरि अब यसलाई कतिले चाहिँ अब लास भन्दाखेरि गरिबको लास धनीको पार्थिव शरीर भन्ने जस्तो नै ओड छ नि, तर हामी सब भनौँ मृत शरीर आइरहँदाखेरि अलिकति के नेपालको यो सब परिस्थिति देख्दा हजुरलाई चाहिँ अब तपाईँ कलाकारितामा हुनुहुन्छ तर पनि तपाईँ युवा हो, एउटा युवाले यो देशको समग्र अवस्था देख्दा कस्तो लाग्दो रहेछ, के नमिले जस्तो होइन, तपाईँको धारणा बुझाउँ न यो देशको समग्र परिस्थिति हेर्दा। यस्तो अब के थियो भन्दाखेरि जस्तो हामी देशमा चाहिँ नेपाल होइन, हामी जति जस्तो तपाईँको म भनौँ न प्रोग्रामको सिलसिलामा हामीलाई माया गरेर धेरै ठाउँ लानुभयो विदेशहरू पनि होइन, 10-15वटा देशहरू घुम्दाखेरि नेपालभन्दा सुन्दर देशै भेटिएन होइन। अनि नेपालमा जे छ त्यो अरू देशमा छँदै छैन, जस्तो सगरमाथा हाम्रो देशमा मात्रै छ, गौतम बुद्ध हाम्रो देशमा जन्मिनु भएको होइन, र पानीको हिसाबमा ब्राजिल पछि हामी नै आउँछौँ। प्राकृतिक हिसाबले सांस्कृतिक हिसाबले हरेक चिजबाट चाहिँ हामी यति अगाडि छौँ, तर कति पनि युटिलाइजै भएन क्या। जस्तो यसमा चाहिँ के भइदियो भन्दाखेरि ठ्याक्कै भन्नुपर्दा त्यो परिपाटी नै भन्न सिस्टममै छैन क्या देश, त्यो कारणले गर्दाखेरि बिग्रेको हामी चाहिँ मैले हजुरले यो कुरा उठाउनु भयो होइन, जस्तो 2/3 सरकार थियो, मलाई एकदम आश थियो क्या ला अब चाहिँ देश बन्छ, विदेशमा भएको हाम्रो चाहिँ जो नेपाली हुनुहुन्छ उहाँहरू अब नेपाल पनि फर्किनुहुन्छ, अनि नेपाल फर्केर नेपालमा केही रोजगारी गर्नुहुन्छ, त्यो वातावरण बन्छ भन्ने मलाई एकदम आशा थियो। तर अब यहाँ चाहिँ यता हाम्रो चाहिँ प्रचण्ड बा यतापट्टि केपी बा उहाँहरूको चाहिँ द्वन्द्वले गर्दा फेरि देश चाहिँ फेरि अब एक हिसाबले के भन्छ यसलाई एक्सिडेन्ट हुने अवस्थामा पुग्यो। अलि हरेक दिन फेरि आन्दोलन भनेको छ, यता एक दिन चाहिँ केपी ओलीको पक्षको आन्दोलन, यता प्रचण्ड पक्षको आन्दोलन, एउटा के को यो भन्दाखेरि एकदम गज्याङ भइरहेछ नि त होइन। र मैले यो विषयमा चाहिँ मैले हिजो बिहान मात्रै एउटा स्ट्याटस लेखेको थिएँ, जस्तो मैले सेवाबाट चाहिँ 28-30वटा सब आयो होइन, त्यसपछि मैले लेखेको थिएँ एउटा स्ट्याटस एकदम मन छुने, धेरैवटा सेयर भएको थियो, लगभग 50-60वटा सेयर पनि भएको थियो, एउटा कथा लेखेको थिएँ। मलाई एकदम चित्त दुख्छ यो देश अब कहिले बन्छ, र राजनीतिक दलको जो नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ भन्न त जहिले पनि जनताकै पक्षमा, हामी चाहिँ गरिब निमुखा नेपाली जनताको पक्षमा लडेका हौँ, हामी उहाँहरूको लागि चाहिँ राजनीति गर्ने भन्नुहुन्छ मुखले, तर व्यवहारमा देखिएको छैन अहिलेसम्म, एकदम दुःखद कुरा हो देशको लागि। करुणाजी जस्तो सबैजनाले आफ्नै पेसा अँगालेका छन्, तर पनि देशको यो समग्र अवस्था देख्दाखेरि चाहिँ तपाईँ पनि युवा भएको हिसाबले कस्तो लाग्छ? अहिले साँच्चीकै हेर्ने हो भने कि व्यक्ति बनेको छ तर देश बनेन भन्ने चाहिँ सर्वाधिक सुनिएको ओड पनि हो। अब यस्तो दयनीय अवस्था छ एक हिसाबले हाम्रो देशको, स्पेसली पोलिटिकल स्ट्याटस त पुअर नै छ, अनि इन्डिभिजुअल्ली चाहिँ हामी इच एन्ड एभ्री सिटिजन चाहिँ डेभलप भएको छौँ,
तर हामी कोलाइड भएर चाहिँ सबैजना डेभलप देश विकास चाहिँ हुन सकेको छैन भनेको घरको मुख्य व्यक्ति चाहिँ ऊ असल छ होइन ऊ आफूमा विकसित छ तर घर चाहिँ लथालिङ्ग छ कि अब यो दयनीय अवस्था हो हामीले सोचेर बोलेर त हुने केही पनि होइन जो चाहिँ आफ्नो लेभलमा हुनुहुन्छ जो चाहिँ माथिल्लो स्तरमा हुनुहुन्छ जसको हातमा चाहिँ सबै कुरा छ उहाँहरूले यो सोच्न जरुरी छ हामीले जनताको तर्फबाट दिने एफोर्ट त हामीले दिने हो हामीले यिनीहरू यस्तै हो भनेर सोचेर त कहिले पनि हुँदैन उहाँहरूले लगाउने एफोर्ट चाहिँ पोजिटिभली लगाउनु पर्यो हामीले सोचेर तर्क वितर्क दिएर मात्र केही हुँदैन उहाँहरूले नि उखान टुक्का भनेर र धर्ना हालेर मात्रै चाहिँ केही हुँदैन अब स्टुजी तपाईँ युथ कलाकार भएको हिसाबले कतिपय कलाकारहरू चाहिँ पार्टीगत रूपमा संलग्न भएर सदस्यतै लिएर पनि खुलेआम राजनीतिक विचारधारा बोकेर हिँडिरहेका छन् तपाईँलाई पनि त्यस्तो केही प्रस्तावहरू आएका छन् हाम्रो पार्टीमा आइदिए हुन्थ्यो अथवा यसरी लागौँ अथवा तपाईँ जतिको युवा चाहिन्छ हामीलाई भन्ने जस्ता वर्ड आएको छ तर अहिले त्यति धेरै एसोसिएट हुने त्यो चाहना चाहिँ छैन क्या एउटा स्वतन्त्र कलाकार हुनु र पोलिटिक्समा जोडिनुले त्यसले अलिकति फरक इम्प्याक्ट राख्छ नि त त्यही भएर म अहिले चाहिँ जोडिहालेको छैन र जोडिने सोच पनि छैन पोलिटिकल कुराहरूमा चाहिँ कस्तो भने इन्ट्रेस्ट चाहिँ छ होइन अब यो अवेर पनि हुनुपर्छ सबै कुरा जान्नुपर्छ भन्ने पनि लाग्छ मलाई होइन अब पोलिटिक्स हेर्दाखेरि अब जति जनताले आश गरेको छ त्यो अनुसारको दाइले भने जस्तै आउटपुट राम्रो आएको छैन होइन तर पहिलाभन्दा एउटा चाहिँ के हो भने मान्छे पोजिटिभ पनि कुरा हेर्नुपर्छ कि पोलिटिक्स अहिले हामीले यो गणतन्त्र आइसकेपछिको राजतन्त्र हुँदाखेरि कस्तो भइरहेछ भने मान्छे स्वतन्त्र भएर बोल्न पाइरहेछ क्या हिजो राजतन्त्र हुँदाखेरि राजाको विरुद्धमा बोल्नेलाई त फाँसी दिन्थ्यो काट्थ्यो क्या मान्छे लुकाएर बोल्न पाएको थिएन नि त आज मान्छेले बोल्न पाइरहेछ केपीले यस्तो गर्यो भन्न पाएको छ उस्तो गर्यो भन्न पाएको छ होइन यो चाहिँ पोजिटिभ कुरा हो क्या हामी बोल्न पाछौँ क्या एटलिस्ट बोलेको कुरा त्यसले नै हो क्या युनिटी क्रिएट गर्ने भनेको चाहिँ एकता हुन्छ नि त इम्प्लिमेन्टेसन हुनु सोचेको जस्तो इम्प्लिमेन्ट चाहिँ भएको छैन जस्तो धेरै कुराहरू हुन बाँकी छ नि त त्यो इभन त्यो फेसिलिटीहरू जनतालाई दिनुपर्ने त्यो लेभलको दिएको छैन जति भन्दै आए जति भाषणमा सुनाउँदै आए त्यो चाहिँ भएको छैन तर केही न केही एचिभमेन्ट चाहिँ भएको छ अब करेन्ट इस्युमा यो केन्द्रित रहँदै गर्दाखेरि रवि लामिछानेले सिधा कुरा छोड्नु भएको टेलिभिजन न्युज 24 छोड्नु भएको त यहाँलाई पनि अवगत नै छ होला रवि दाइले छोड्नु भयो मलाई थाहा छ जस्तो 5 वर्षको त्यो टेलिभिजनसँगको सहकार्य उहाँले छोड्दै गर्दाखेरि अझ त्यस्तै जनगुनासोको सम्बोधन गर्ने कार्यक्रम लिएर आउँछु भनिरहँदाखेरि सिधा कुरा चाहिँ फेरि न्युज 24बाट प्रसारणमा आएको छ अर्को प्रस्तुताले त्यसलाई प्रसारण गर्नुभएको छ र त्यो नामसँग अहिले फेरि विवाद सुरु भएको छ यो सिधा कुरा कसको न्युज 24 को कि रविजीको भनेर यसमा के भन्नुहुन्छ अहिले त्यसलाई चाहिँ कसरी व्यक्तिले हेऱ्यो भन्दा नेकपा पार्टी केपी ओलीको हो कि प्रचण्ड माधव पक्षको भन्दा निर्वाचन आयोगले दुईटालाई मान्यता दिएन र कसको भन्दाखेरि होइन कसको भन्दाखेरि केपीको हो कि प्रचण्डको हो त भन्दा कसैको नभएको अवस्था के तपाईँहरू फुट्नु नै भएको छैन यसलाई फुट मान्न सकिन्न भनेर दलको मान्यतै दिएन हो अहिले रविजीको केस पनि रवि लामिछानेको सिधा कुरा कि सिधा कुरा जनतासँग न्युज 24 को भन्ने प्रसङ्ग आउँदा तपाईँ के भन्नुहुन्छ यस्तो हो यो विषयमा चाहिँ मलाई चाहिँ यो रवि दाइको केस सिधा कुरा र न्युज 24 को मात्रै कुरा होइन हामीमा अलिक बढी चाहिँ हरेक चिजलाई चाहिँ त्यसलाई चाहिँ नेगेटिभली युज गरेर त्यसलाई चाहिँ भाइरल बनाउने त्यसलाई चाहिँ नराम्रो भाइब्स आउने टाइपले कुरा गर्ने चाहिँ त्यो भएको छ क्या मैले बुझेअनुसार है यो मात्रै केस छैन क्या जस्तो सपोज मैले अब म घरमा गएर चाहिँ नै भात खान्छु त्यसपछि सुत्छु भन्यो भने कहाँबाट काटेर ल्याउने अनि त्यो जोड्ने टिकटकमा अनि भाइरल बनाउने अलिकति भएको भन्दा अर्को चिजले जाने हाम्रो यो बानी बसेको छ त्यस कारणले गर्दा यस्तो चिजहरूमा रवि दाइ न्युज 24 आफै बसेर यसलाई सल्टाउनुपर्छ यसलाई फेरि ठुलो बमण्डल मचाएर लानु हुँदैन म चाहिँ यस्तो पक्षमा छैन यो नेपाली जनताहरू चाहिँ कस्तो भन्दा तपाईँको अडियन्स होइन नेताहरूले भन्दाखेरि जनताहरू हामीले भन्दाखेरि पनि अब दर्शकहरू भनौँ होइन कस्तो भयो भन्दा सिधा कुरा प्रसारणमा आयो हिजोबाट त्यो कार्यक्रम गर्ने प्रस्तुतालाई यति डिसलाइक आइरहेको छ कि उहाँको दोस्त होइन नि त्यो कार्यक्रमले त जनताकै गुनासो सम्बोधन गर्ने कार्यक्रम हो भएर यो चिजलाई चाहिँ टेबलमा बसेर आफैले एउटा के भन्छ डिस्कसमा गएर यसलाई चाहिँ डिसिजन गर्नुपर्छ कि यो चाहिँ हाम्रो त्यही त परम्परै कस्तो बस्यो भन्दाखेरि जे कुरोको पनि खालि एकदम धेरै चाहिँ नेगेटिभली चाहिँ हामी युज गर्ने त्यसलाई हेर्ने परम्परा बस्यो त्यस कारणले गर्दा म यस्तो काहीँ चिज विवादित चिजहरू भयो भने म बोल्दिनँ त्यस कारणले गर्दाखेरि यो परम्परै नराम्रो बसिसकेको छ क्या न्युज 24बाट त्यही कार्यक्रम जारी रहँदा यहाँलाई चाहिँ केही प्रतिक्रिया दिन मन छ जस्तो त्यही नाममा हुन त नाम त्यही भए पनि त्यसले त फेरि हाम्रै लाभका लागि
सञ्चालित कार्यक्रम हो नि त, जनताकै लाभ त्यसले त सेवा लिन पाउने हो। त्यो कार्यक्रमको उद्देश्य भनेको त कसैलाई घाटा हुने अथवा नाफा हुने सवालमा होइन नि, जनताकै गुनासो सम्बोधन गर्ने कार्यक्रम। यस्तो हो कि विद्यालय उही छ, मात्र प्राध्यापक डिफ्रेन्ट, त्यही हो। यसमा त गुनासो हुनुपर्ने कारण पनि छैन, विवाद आउनुपर्ने कुनै पनि कारणै छैन। किन यसरी गाली गर्न ओहिरहेका होला जस्तो प्रस्तुता फेरि दैमा त्यसमा ठुलो इस्यु गर्नुपर्ने। यस्तो रवि दाईले जुन जनताको लागि जुन काम गर्नुभयो नि, जुन डटेर त्यो 4-5 वर्ष, त्यसले गर्दाखेरि दाईप्रतिको एकदम जनमानसमा चाहिँ एकदमै माया छ। त्यो कारणले गर्दाखेरि त्यो भएको हो। र जसले अहिले पुरानो नयाँले जसले चलाउनु भएको छ उहाँको कुनै गल्ती पनि छैन। रवि दाईले टिभी नै छोड्नुभयो त उहाँको पनि गल्ती भएन, अर्को कामको लागि जानु भएको छ। यति हो कि हामी चाहिँ पोजिटिभली जानु पर्यो क्या, पब्लिक पनि। जस्तो तपाईँ पनि त त्यसको उदाहरणै हुनुहुन्छ। मेरी बासे तपाईँले छोड्दा डिसलाइक आएको होइन त मेरी बासेलाई, किन बल्छी र राजु मास्टरले छोडे भन्न साथ हामीले उनीहरू चाहिन्छ। अब हामी हेर्दैनौँ कसले यो चलाउन लाग्यो भनेर विरोध त गरे। यस्तो हो, त्यो केही समय त्यस्तो भयो। त्यसपछि बिस्तारै मेरी बास चाहिँ आफ्नो ठाउँ चलिरहेको छ। त्यो हाम्रो जन्मघर हो, त्यो पनि बस्नुपर्छ भन्ने लाग्थ्यो, बचिरहेको छ। अहिले हामीले अर्को एउटा सानो घर बनायौँ, त्यो पनि एक हिसाबले बिस्तारै हामी जग हाल्दै थियौँ। हाम्रो दर्शकहरूले माया गरिदिनु भयो हामीलाई, त्यो पनि एउटा सानो घर बनिरहेको छ। यही नै हो, हामी हरेक कुरामा चाहिँ नेगेटिभली भन्दा पोजिटिभली प्रस्तुत हौँ। मलाई चाहिँ यस्तो लाग्छ है, एकदमै सिम्पली कुरा हो यो। एकदम जस्तो स्टुले केही भन्यो उसले यस्तो भन्ने मलाई टाइपले गइयो भनेदेखि मनमा इगो राख्यो भने ऊ मन पर्दैन, उसलाई नि नपर्न सक्छ। भन्यो भने यसो भन्यो ल ठिक छ तिमीले यस्तो भने हुन्थ्यो है, सोक्यो क्या। यति हो मैले जानेको, योभन्दातिर नलम्बाम। स्टुजी जस्तो अब यही प्रसङ्गमा चाहिँ कतिले चाहिँ यो कार्यक्रम न्युज 24ले आफ्नो हकदाबी गर्नै मिल्दैन। तपाईँ चाहिँ फेरि किन यो कार्यक्रमप्रति धेरै उ गरिरहनु भएको छ? मैले नबुझेँ नि फेरि यहाँनिर छ कि यो कार्यक्रमप्रति भन्दा पनि अहिलेको बर्थडेको बारेमा सोध्नुहोस्, रिजोल्युसन सोध्नुहोस्, आगामी दिनका प्लानहरूको बारेमा एउटा कस्तो चलिरहेको छ सोध्नुहोस्, लामो समय 9 महिना बन्द भएर फुटसल खुल्याएको छ होइन, कतिको असर गर्यो सोध्नुहोस् होइन। त्यो पनि सोध्छु मैले यसमा किन केन्द्रित भयो भन्दा आम धारणाको होइन, म किन डराउने र यसमा चाहिँ आम धारणा के रहेछ भन्दाखेरि हाम्रो धारणा यति नै हो। यहाँ त धेरै बोल्यो भने फेरि टिकटकमा काटेर फेरि बिगारेर के हुन्छ, प्लिज यार अर्कोतिर जाउँ अब। मैले यो प्रसङ्ग उठाउनुको कारण चाहिँ आम धारणा किन यति धेरै परिवर्तित छ त होइन, यति धेरै सक्ने क्षमताको कम छ नेपाली जनमानसमा, स्वीकार्न सक्ने क्षमताको कम, एक्सेप्टेबल छैन हामी। अनि अर्को प्रियजनलाई पनि राख्न सकेको छ नि त, यस्तो स्वीकार्न सक्ने क्षमता हुनु पर्यो। यति हो। यस्तो हो, हामीले कुनै व्यक्तिबाट एक्सपेक्ट गरेको कुरा पाइराखेका छौँ, त्यो व्यक्ति फेरि हो, त्यहाँ अर्को मान्छे आयो, ऊबाट पनि सेम एक्सपेक्टेसन गरौँ, गर्न पाइन्छ, त्यो हक अधिकार हो। तर त्यो एक्सपेक्टेसन फुलफिल हुनको लागि त्यो मान्छेलाई स्वीकार्न सक्नु पर्यो। बाबुआमा छोडेर लोग्ने भनेर आएको हो नि त, बाबुआमाबाट पाएको चिज ऊबाट पाउँछु भनेर आश गरेर आएको हो र उसलाई स्वीकारेको हो नि त। त्यो पाएँ नि मैले, पाइनँ भने मात्र डिभोर्स हुने हो। त्यो किन पाउँदिनँ त, दुईतर्फी हुँदैन र पाउँदिनँ, त्यही हो के। जस्तो उताबाट आजसम्मको यतिको त मेरो बुढीले बोलेकै थिएन यार, खतरै बोल्दिरह यार है मान्छे। सो यस्तो कुरा दिँदा होइन हामीलाई हेरिरहनु भएको छ धेरै होइन। यस्तो हो क्या, मलाई चाहिँ कस्तो हुन्छ नि एकदम सिरियस गफ गर्दा चाहिँ कस्तो नरमाइलो लाग्छ क्या। हामी लिटरली गफ गर्दा पनि घरमा हामी नर्मली 8 घन्टा, दिनमा धेरै भयो 7 देखि 8 घन्टा सँगै हुन्छौँ होला, त्यो पनि रेयरली होइन। अनि भेटेपछि हाम्रो काम हाँस्ने नै हो, नाच्ने गाउने हाँस्ने हावा कुरा गर्ने बोल्ने। त्यो भयो भने मैले चाहिँ यो टपिक किन ल्याएँ भन्दा जस्तो करेन्ट इस्युमा तपाईँहरूको धारणा बुझ्नुपर्ने हो र अहिले चाहिँ आम धारणा किन राम्रो कुरामा पनि नेगेटिभली गइरहेको छ भन्ने विषयमा हो। यसमा हो संस्कार बसेन। अब स्टुजी जस्तो खुट्टा तान्ने प्रविधि किन हुन्छ नेपाली समाजमा, जस्तो यो समग्र केस हेर्दाखेरि नि यो खालि मैले पर्टिकुलर प्रतिनिधि घटनाको रूपमा लिएको, तर यस्ता घटना धेरै छन् जहाँ चाहिँ खुट्टा तान्नका लागि आफ्नै घरको सदस्यले खुट्टा तान्छ भनेपछि यो प्रविधि किन हाबी छ? खुट्टा तान्ने विषयमा म भन्छु है, तान्ने विषयमा मैले एउटा स्ट्याटस फिड लेखेको थिएँ। हाम्रो प्रवृत्ति होइन, हामी तान्ने भन्ने कुरा हुन्छ, तान्ने नै हो सुन्दाखेरि, तर एउटा खुट्टा तान्ने एउटा हात तान्ने। हात तान्दाखेरि एक स्टेप माथि गइन्छ, माथि पुर्याउँछ, जब कसैले खुट्टा तान्छ तल पुर्याउँछ। त्यस कारणले गर्दा हामी तान्ने ठिक छ,
खुट्टा होइन हात तान्नेतिर लागौँ त्यसपछि देश बन्छ सबैजना भन्छ यसरी जाउँ क्या एकदम गुड थिङ्किङ होइन उहाँको एकदम राम्रो विचार तपाईँको चाहिँ यो खुट्टा तान्ने प्रविधिमा केही धारणा खुट्टा तान्नेलाई यसरी फालिदिने अनि आफू माथि चढ्ने हो कि अनि हात तान्नेलाई समाउने क्या कसले मेरो हात तान्छ भनेर सोच्ने अनि त्यो मान्छेको हात समात्दै तान्दै माथि चढ्ने हो क्या खुट्टा तान्नेलाई हात तान्न सिकाउनु पर्यो हान्ने पनि होइन कति राम्रो विचार होइन उहाँलाई फेरि अनि पो मैले राम्रो व्यवहार उहाँसँग गरे पो उहाँले पनि त्यो व्यवहार सम्झेर उहाँसँग राम्रो गर्नुहुन्छ त अब लात्ताले हानेर गइस त्यो मान्छे त तलको तल भयो नि त राम्रो बोलेको केटीले र अब क्लोजिङ गर्नुपर्छ अन्तर्वार्ताको हातमा सुन टल्किरहेछ करुणाजी मैले अघि भर्खर लगाइदिएको अघि मैले लगाइदिएको होइन यस्तरी नडाँट नानी मैले आज गिफ्ट गरेको मेरो बुढीलाई ओके मेरो बुढीलाई मैले तपाईँले गिफ्ट गर्नुभयो यसलाई जुम गरेर खिचौँ होला होइन त्यस्तो त्यो सो अफ गर्नु राम्रो होइन यो सानो एउटा थियो हराइमा डर छैन होइन नि हराइमा डर छैन होइन साँच्चीकै सुनकै हो डर छ अहिले अब सुनको यति धेरै वृद्धि भइरहेछ झ्याप्पै सुनै उपहार दिनुभएछ यो खुल्ला मन भएर पनि होला होइन आफ्नो के बिहेमा दिनुभएको थिएन र अहिले दिनुभयो होइन बिहेमा हुँदैन त्यस्तो त कहाँ दादा भनेपछि उहाँले कसरी दिनुहुन्छ आफ्नो बहिनीलाई के भन्नु आज किनिदियो अनि आज बर्थडेको दिन किनिदियो खुसी पनि भइरहेको हुन्छ पछि फेरि यताउता पऱ्यो फ्याट बेच्दै आनन्द म 10चोटि बेबी भन्छु दिनु है 10वटा 10वटा साँच्चै यो रमाइलो प्रसङ्गमा जस्तो यसरी उहाँलाई यो सुनपार दिँदै गर्दाखेरि कहिलेकाहीँ यसो स्टुला पनि केही उपहार दिउँ भन्ने त्यस्तो लाग्छ त्यो मेरो दाइलाई सोध्नु कसको दाइलाई मेरो दाइ हाम्रो दाइलाई जेठा दाइलाई सबै कुरा सोध्नुपर्छ परेन त घरमुली भएपछि कस्तो कुरा गर्नुभएको यही हो बिग्रेको केसै त्यही हो आफ्नो मर्जी गरेर केही कुरा किन्नु छ भने नि घरको सबभन्दा ठुलो मान्छेसँग डिसिजन लिने त्यो चलन रहेछ क्या दाइहरूको त्यो पहिलेदेखिको क्या यो चाहिँ सही लाग्यो क्या मलाई तपाईँलाई अहिलेसम्म केही दिनुभएको कि छैन आजै अन्तर्वार्तामा भन्नु पऱ्यो हजुरले मलाई कहिलेकाहीँ पैसा दिनुहुन्छ दाइले नभएको बेला ल है तपाईँले निगरानी गर्नु नो एकदमै क्राइसिस भएको बेला भन्दैछु मैले क्राइसिस भएको थियो यस्तोलाई यस्तो परेर चाहिँ केटी दिनु पऱ्यो है बिचरा भन्नुभएको थियो अनि दाइ पनि त्यही हुनुहुन्थ्यो दाइ म हामी दुईजना सँगै हिसाब गरिरहेको थियौँ जेठाजु बुहारी अनि दाइले नि केटा होइन गर्नुपर्छ आफूसँग भाइलाई भने अनि मैले गर्नु न भने अनि भोलिपल्ट लगेर दिनुभयो राम्रो कति दिनुभएको थोरै थियो उसले मलाई रिटर्न गरिसक्यो थोरै अमाउन्ट हो पैसा हो कहिले थियो ब्याज सहित लिनु भएन नि नो हामी त्यस्तो पाए त लिन्थे नि दिन म यता पुरा प्राउडली नो हामी त्यस्तो गर्दैनौँ भनिरहेको छु पाए त लिन्थे नि रे ल बिजनेसम्यानको मान्छे बिजनेस गर्नुपर्छ भन्ने हो तर केही छैन यो दाइले मलाई बाइ द वे अरू बेला पनि पेट्रोल सकेको बेला केटी तँलाई पेट्रोल हाल्नलाई पैसा ला छैन भनेको होइन भनेर दिनुहुन्छ त्यो गर्नुपर्छ एउटा दिइसकेर गार्जियन होइन अहिले सुन्नु है अहिलेसम्म देखाएन नि स्टुले तपाईँको बारेमा कस्तो पोजिटिभ बोल्दै गयो दाइ भन्छ अहिले इन्टरभ्यू सकिएपछि पेट्रोल किन्ने पैसा दिनु भएको कि स्कुटी किनिदिइसक्नु भयो स्कुटी त्यो गाडी किनिदिन्छु त्यसलाई दाइ मलाई स्कुटर किनिदिन्छु भन्नुभएको थियो नि तपाईँले अस्ति कहिले तर पेट्रोल हाल्न चाहिँ साँच्चै सिरियसली नै भने त्यो दिइरहनुहुन्छ दाइले तपाईँको यो माया यो सद्भाव यो स्नेह चाहिँ रियलको श्रीमतीमा नै रहिरहोस् रियलको श्रीमतीमा नै रहिरहोस् होइन किन भन्दा मानवीय गुणले पनि सहयोग चाहिँ गर्नुपर्छ रिलको श्रीमती होइन गर्लफ्रेन्ड होला नि उहाँले श्रीमती बनाउन खोज्नु भयो हुन नसकेको श्रीमती हो नि यो नि त्यहाँ भन्न मिल्यो यस्तो हो माया सद्भाव सबैमा हुन्छ होइन त्यसमा पनि अब आफ्नो फ्यामिली अलिकति बढी नै हुन्छ जस्तो मेरो बुढी मेरो दाजुभाइ मेरो भाउजू मेरो बुवा आमा त्यो पक्कै पनि सबैजनाको त्यो हुन्छ नै र इस्टु मसँग काममा जोडिएको मान्छे र उसलाई पनि काममा भनेर त्यस्तो होइन कि हामी एकदमै मैले मसँग जो मान्छे काममा जोडिनुहुन्छ र बाटोमा भेटेको मान्छे कहीँ भेटेको मान्छे सबैजनासँग म एकदम रेस्पेक्ट गर्छु सबैजनासँग बोलचाल गर्छु सबैलाई माया गर्छु जस्तो लाग्छ है मलाई चाहिँ मलाई सबैभन्दा दाइको एकदमै मन परेको चाहिँ एकदम सिरियस कुरा है फेरि जोक होइन है अनि नरुनु न दाइ मलाई एकदम धेरै मन परेको चाहिँ के हो भने हल्का रमाइलोमा चाहिँ मलाई सबै ठाउँ गइन्छ नि हामी मामा घर जान्छौँ होइन कहाँ घुम्न जान्छौँ तर घर जस्तो फिल हुन्छ क्या सबैभन्दा मन परेको चाहिँ हुन्छ नि यो मान्छे चाहिँ नभन्नु त्यस्तो यो मान्छे चाहिँ मेरो मान्छे हो जस्तो हुन्छ क्या
सबै कुरामा फ्यामिलीहरू क्या हुन्छ नि जे कुरामा पनि दाइ यस्तो प्रब्लम भयो भने कसरी सल्भ गर्ने भनेर जिस्क्या होइन मलाई बोल्न दिनु न प्लिज मलाई बोल्न दिनुहोस् त प्लिज बोल्नुहोस् अनि त्यही हो कि त्यही भन्दैछु भोलि बिहानसम्मलाई पुग्छ त्यही हो म त मारे हो सक्कल अन्तरबार त कति लम्ब्याको दुईजनाको के हो ठिस ठिस त्यसका बाजे कहाँबाट आइपुगेछ यो धुर्मुसे बच्चा दाइ यो चाहिँ अडिसन हो है उहाँले खेलाउँछ कि भनेर हुन्छ नि हल्का रमाइलो मारे म त म मेरी भाषामै खेल्छु हल्कामा खेल्दिनँ ठिकै छ केही छ धुर्मुसे हो नि त धुर्मुसेले कहाँ आएर हल्का खेल्छ यस श्रद्धेय गुरु केदार दाई सीताराम दाई जहाँ हुनुहुन्छ ल्याटाल दिन्छु गुरु गुरु भने चाहिँ एकचोटि फोन छैन केही छैन चक्लेट ल्याउनु छैन बुढी बेहोर्सी एकचोटि भेट्न आउनु छैन इमाडोल घरमा ल्याटाल दिन्छु गुरु भने दाइले नै भन्नुभयो यार तैँले बुढी खोइ त अनि कहिले ल्याउँछस् खाना खुवाउनु भन्नु मिलाइछु त मैले त्यति त साँच्चै हो र के अरे नडाँटी भन्नुपर्दा कनुलाई एकदमै इन्डस्ट्रीमा भेट्न मन लागेको मान्छे एकजना केदार दाई अर्को मन दाई मदन कृष्ण श्रेष्ठ दाई र केदार दाईलाई चाहिँ उसलाई एकदमै भित्रदेखि नै भेट्नु मन छ मलाई धेरै भयो एकदम उ गरेको मैले आफै हाँसेकला भएर त्यति एउटा इच्छा पुरा गर्न नसक्ने कस्तो होइन व्यस्त भएर ऊ यहाँ फुलसलमा एकदम व्यस्त हुन्छ म बाहिर त्यो कारणले अब म छिटै नै उसको इच्छा चाहिँ पुरा गराउँछु छिटै नै है म ल्याटाल दिन्छु मान्छे यति काले भए पनि श्रीमती त राम्रो पायो नि बज्जेले जसले त्यही भन्छ यार म नराम्रो भयो नि यार होइन राम्रो छ अरे ठिकै छ दाइ प्राउड गर्नु तर पनि श्रीमती होइन बल्छी म हरेक कुरामा एकदम पोजिटिभ मलाई सुन्नु न म हरेक ठाउँमा जाँदाखेरि वाह बल्छीले कस्तो राम्रो श्रीमती पा भन्नुहुन्छ होइन त्यो भनेको चाहिँ त के राम्रो छ र भने त नि मलाई होइन काले भने होइन हो भन्नु न कस्तो राम्रो भनेको त राम्रो छैनस् भाइ तैँले श्रीमती मात्रै राम्रो पाइस् भने त हो नि तर म एकदम पोजिटिभली ठिक छ नि ल्याटाल दिन्छु चित्त दुखाएर पित्तै फुटौला जस्तो गर्नु पर्दैन के राम्रो भनिरहेको छु त तपाईँलाई म हल्का रमाइलोमा खेलाउँछु यार त्यति भएपछि अब अन्तिममा ल अब चाहिँ नबोल्नु ल खेलाउनु दाई र केदार दाईको क्यारिकेचर गरेर हल्का रमाइलो खेल्न पाइन्छ अनि त म कुञ्जान दिदीको नि गर्छु अन्त नि खेलाउनु पाइन्छ ए होइन भनेको यता सोध्दै हुनुहुन्थ्यो अब के सोध्नु म त केही सोधिँदैन अब मैले सिरियसली अघि त्यत्रो कुरा गर्न खोज्दाखेरि दिनु भएन म त केही पनि बोल्दिनँ मारिदिनु भयो राजा तर आजको यो अन्तर्वार्ताको मूल ध्येय चाहिँ बर्थडेमा यो रोचक कुराकानी सँगसँगै युथहरूमा नेगेटिभ भाइब्स आउनुहुन्न युथहरूले चाहिँ सबै कुरा पोजिटिभली यसलाई सोच्ने हो भने देश परिवर्तन हुन्छ भन्ने पनि हो किन भन्दा हामीले अहिलेको कन्टेक्स्टमा कुरा गर्दाखेरि नि युथमा पनि त्यो नेगेटिभ भाइब्स चाहिँ अलिक ज्यादा हो कि राम्रोमा पनि नराम्रो देखिहाल्ने होइन नराम्रो छ भने त त्यसलाई नराम्रै बनाइहाल्छन् हामीमा यस्तो भयो क्या अब मैले आफूले लागेको होइन अब यो फेरि बल्छी पुरा ठुलो मान्छे पल्टेर यहाँ दिइरहेछ नभन्नु होला होइन मैले आफूले सोचेको मेरो बुवा अहिले पनि गाउँमा जोत्नुहुन्छ मेरो घरमा भैँसी छ दुध दुनुहुन्छ बिहानै उठेर भकारो सोर्नुहुन्छ गोबारमा खेलाउनुहुन्छ घाँस काट्नुहुन्छ म जाँदा पनि त्यही काम गर्छु भनेपछि हामी एकदमै गाउँबाट एकदम सामान्य फ्यामिलीबाट आएको मान्छे हो होइन त्यस कारणले गर्दा अहिले 2-4 जनाले चिन्नु भयो होला माया गरिदिनु भयो होला होइन एउटा कलाकार भयो होला भनौँ न तैपनि हुन्छ नि कस्तो भन्दाखेरि के भन्न लाग्थेँ बिर्सेँ मैले साँच्चै कस्तो यार भन्दै थिएँ ठ्याक्कै बिर्सेँ कि मैले सबजना कि उहाँलाई पर के भन्न लाग्यो होला मैले भन्न खोजेको यस्तो हो कि त्यसरी आइयो हामी काठमाडौँमा दुःख गरियो अहिले हामी एक हिसाबले व्यस्त छौँ क्या हामी अलिकति व्यस्त भएनौँ नभइसकेपछि एउटाले अर्काको कुरा गर्ने अर्काले अर्काको कुरा गर्ने फेसबुकमा उसलाई लेख्ने उसलाई मैले चाहिँ त्यस्तो लेखिदिने मैले सपोज इस्टुसँग मन परेन भने म सिधै फोनमा बहिनी यो यस्तो हो तिम्रो यो चाहिँ भएन के कुरा गरेँ म चाहिँ त्यो खाले हो तर हाम्रो चाहिँ परिपाटी कस्तो भयो भन्दाखेरि मन सपोज मैले बुढीलाई के भन्नु छ भने उसलाई नभन्ने फेसबुकमा लेखेर अनि त्यो आरिस पुग्ने त्यो चाहिँ त्यो परम्पराले गर्दाखेरि पनि हजुरले भने जस्तै हामी युवा जमातमा नै अलिकति नेगेटिभिटी चाहिँ धेरै भएको छ यसलाई चाहिँ हामीले सल्भ गर्नुपर्छ र हामी व्यस्त हुनु जरुरी नेपाली करेक्सन गर्नुस् परम्परा नट परम्परा ओके ठिक छ धन्यवाद नेवारी टोन केही आएको अन्तिममा जाँदा जाँदै यो कुराकानी कस्तो लाग्यो त हामी यो क्लोज गर्दैछौँ है अब यसलाई कस्तो लाग्यो स्टोजीलाई अलिकति डाहा लाग्दो त लागेन नि जोडीका कुरा गिफ्टका कुरा सुनको औँठी यी सबै कुरा मलाई डाहा लाग्दैन मेरो अब हुनेवालाले अब करुणाजीलाई दिएको भए चाहिँ अलिकति डाहा लाग्थ्यो होला तर दाइले दिनुभयो हुनै नसक्ने वाला होइन त्यो सोचमै नआएको
मलाले होइन मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे होइन so much dear निप्टु डल्लु नकल क्युटी करुणाजी यहाँलाई कस्तो लाग्यो कुराकानी यहाँसम्म आउनुभयो सम्झेर थ्याङ्क यू सो मच धेरै लामो समयपछि भेट भएको हजुरसँग है एकदम रमाइलो लाग्यो मिठो कुराकानी भयो समय सान्दर्भिक पनि थियो रमाइलो पनि थियो थ्याङ्क यू सो मच अब यहाँलाई कस्तो लाग्यो पुन्नी यसमा चाहिँ मेरो त- अलिकति मलाई त त्यो यस्तो हो। त्यो माग्ने बुढाको भाइसमा चाहिँ मैले जुन यति नराम्रो मान्छेले यति राम्रो श्रीमती भनेको त्यो व्यङ्ग्यात्मक है फेरि यसमा मलाई साँच्चीकै एकदम सिम्पल मन दुखाउने खाले मान्छे होइन सत्य कुरा भन्दा मन दुखाउने कुरै छैन झुटो भने भए मन दुखाउनु हुन्थ्यो होइन कुराहरूमा त हामी पचाउन सक्छौँ क्या अब सानो पोजिटिभली जाने हो के ठुलो कुरा भयो त करुणातिर जाउँ न ल सानो उहाँ प्रोग्राम इन गर्ने कुरा गर्दै हुनुहुन्छ हामी चाहिँ हजुर सानो त्यो चाहिँ यो मैले अन्तर्वार्ता इन गरेर हामी घर गएपछि हुन्छ चिन्ता नलिनु होला अर्कोपल्ट होइन तपाईँहरू बेलुका घर गएपछि हुन्छ कि त्यो कुरा चाहिँ कुराकानी कस्तो लाग्यो यहाँलाई चाहिँ होइन एकदमै कति कुराहरू बोल्दा अलि नराम्रो केही काहीँ नराम्रो बोलिरहेको छन् क्षमा प्रार्थी छौँ होइन कुराकानी एकदम रमाइलो भयो तपाईँसँग भेट्दा पक्कै पनि कहिले पनि नरमाइलो भएकै छैन रमाइलो हुन्छ यति नै हो मेरो बुढीलाई फेरि पनि ह्याप्पी बर्थडे टु यु मेरो बुढी डार्लिङ मेरो मुठुको टुक्रा यहाँनिर त भन्दिनँ हौ होइन यति नै हो हल्का रमाइलो हेरिदिनु भएको छ कमी कमजोरी कमेन्टमा लेख्नु भएको छ र कोही कोही कमेन्ट चाहिँ हेर्न सुन्न नसक्ने पढ्न नसक्ने अलिकति अपशब्द युज गरेर नै आउँछ यस्तो चाहिँ नगरौँ तपाईँले त्यो लेख्नु भनेको तपाईँले आफ्नै हटाउनु हो जस्तो लाग्छ त्यस कारणले गर्दाखेरि सभ्य तरिकाले कमेन्ट गरौँ प्रोग्राम हेरिदिनु भएको छ नेपाली चिज सबैलाई माया गरिदिनु होला यति नै हो हस् बालजीजी करुणाजी इष्टुजी तिनैजनालाई थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच